धनुषा निर्वाचन क्षेत्र नंबर 4 को प्रतिनिधि सभा निर्वाचन में 2074 प्रतिस्पर्धी चुनावी मैदान में उत्रिएका छन्। सत्ता गठबंधन कांग्रेस पूर्व मंत्री महेन्द्र यादव, नेकपा एमालेबाट पूर्व मंत्री रघुवीर महासेठ र जसपाबाट महाजन यादव बीच त्रिपक्षीय भिडन्त हुने देखिएको छ। हुन त यस क्षेत्रमा जनमत पार्टीबाट किशुन यादव, रापरपाबाट अनिरुद्ध यादव, स्वतन्त्रबाट विजय यादव, हास्य कलाकार कृष्ण कुमार महतो सहित 31 जना उम्मेदवार मैदानमा छन्। तर मुख्य प्रतिस्पर्धा भने 5 दलीय गठबन्धनको तर्फबाट कांग्रेस, एमाले र जसपाका उम्मेदवार बीच नै हुने देखिएको छ। धनुषा क्षेत्र नम्बर 4 मा पूर्व मन्त्री समेत रहेका एमाले केन्द्रीय सचिव रघुवीर महासेठ, जनता समाजवादी पार्टी नेपालको तर्फबाट महाजन यादव र 5 दलीय गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादव चुनावी प्रतिस्पर्धामा छन्। 2074 को निर्वाचनमा यिनै 3 उम्मेदवार बीच प्रतिस्पर्धा थियो। तत्कालीन वाम गठबन्धनका साझा उम्मेदवार महासेठ 22,532 मतका साथ विजयी भएका थिए भने कांग्रेसका महेन्द्र यादवले 19,991 र मधेसी गठबन्धनका उम्मेदवार महाजन यादवले 19,662 मत प्राप्त गरेका थिए। यस पटकको निर्वाचनमा भने गठबन्धनको समीकरण नै फेरबदल भएपछि एमालेका नेता महासेठलाई थप चुनौती छ, तर पनि उनी आफूले जित्नेमा विश्वस्त देखिन्छन्। मेरो घरमा होइन, त्यसको त अब अगुवा महिनी हो। अध्यक्षको निर्देशन अनुसार मैले जसपा अध्यक्षसँग बसेर तालमेल गरेको हो र यो क्षेत्रमा उहाँको पनि दाबी थियो, प्रतिनिधि सभामा मेरो पनि दाबी थियो, अर्थात् हाम्रो पार्टीको पनि दाबी थियो, कुरा मिलेन। यहाँ हामी मैत्रीपूर्ण प्रतिस्पर्धा गर्यौँ। 2 नम्बरमा त्यस्तै भएको, 12मा त्यस्तै भएको, 3 नम्बरमा त्यस्तै भएको, 3 ठाउँ बाहेक सबै ठाउँमा हाम्रो सहमति भएको हो र तालमेल गर्यौँ। 3 ठाउँमा हामी पनि तल 2टा उम्मेद्वार, माथि 1टा उम्मेद्वार, उहाँहरू पनि 3 ठाउँमा त्यही नै हामीले दिएका छौँ। स्थानीय निर्वाचनको मत परिणाम हेर्दा कांग्रेस पहिलो, एमाले दोस्रो र जसपा तेस्रो स्थानमा छ। सत्ता गठबन्धनबाट कांग्रेसका उम्मेद्वार महेन्द्र यादव स्थानीय तहमा कांग्रेसको पहिलो मत र गठबन्धन दलको समेत साथ भएकाले आफूले जित्ने बलियो आधार रहेको दावी गर्छन्। अहिले मत जितेर गएपछि सबैलाई फ्री कृषिको बिजुली मिटर उपलब्ध गराउने पनि म तपाईँहरूलाई विश्वास दिलाउँछु, किनभने कृषि नै यहाँको जनताको बाँच्ने अधिकार हो, बाँच्न सक्ने तपाईँको सबभन्दा उत्तम पेसा हो। त्यसैले कृषिको क्षेत्रलाई, कृषि उपजलाई व्यवस्थित गर्न, बढी बढाउनको लागि मैले सांसदको रूपमा यो क्षेत्रमा गएर राम्रो काम गर्नेछु, त्यसको लागि मैले उम्मेदवारी दिएँ। केन्द्रीय स्तरमा समीकरण भए पनि अन्तिम समयमा जसपाले उम्मेद्वार उठाएपछि यस क्षेत्रमा एमाले र जसपा बीचमा सहकार्य हुन सकेन। जसपाबाट उम्मेद्वार बनेका महाजन यादवले स्थानीय चुनावी नतिजाले यसपटकको चुनावमा असर नगर्ने बताउँछन्। जिल्लामै रहेर आफूले जनहितमा काम गरेकाले आफूलाई जनताले चाहेको उनको दावी छ। दलित जातहरूको पनि डाक्टर, इन्जिनियरिङ, मेडिकल, तपाईँको हरेक पेसामा चाहिँ शिक्षामा प्रवेश पाउँछ र त्यस्तै तपाईँको रासन कार्डको यहाँ व्यवस्था हुन्छ। स्थानीय सरकारले चाहिँ गल्ली गल्ली हेरिरहनु भएको छ, पिच बनाएछ। प्रदेश सरकारले पनि काम गरिरहेछ। हाम्रो प्रदेशबाट सौभाग्यले ज्ञानजी चाहिँ प्रदेश सभामा 4 कमा जित्नु भएको थियो। उहाँको 20 वार्ड पर्छ, हाम्रो 20 वार्डमा अहिले हेर्नु भयो भने पिच काम भएछ, शिक्षामा पनि नियन्त्रण भइरहेछ। त्यसैले जनताले एक्लै अहिले संहितालाई अपनत्व गरिरहेछ। यसैको लागि हामी साथ दिएको, यसैको लागि हामी लडेको, जनता खुस छ र छताछापमा चाहिँ पुनः मतदान गरेर जिताउन चाहन्छ। 74 कै निर्वाचनका प्रतिस्पर्धी चुनावी मैदानमा रहे पनि समीकरणको फेरबदलले धनुषा 4 को परिणामलाई प्रभावित पार्न सक्ने देखिन्छ। उम्मेद्वारहरूले देखाएको जितको आधारलाई मङ्सिर 4 को परिणामले नै पुष्टि गर्नेछ। ग्यालेक्सी फोकेका लागि धनुषाबाट किरण कुमार कर्णको रिपोर्ट।